प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि दबाव र प्रभावमा पर्नु भएको हो होइन त्यो डिजाइन नै अहिले विघटनदेखि अहिलेसम्मका घटना नै के भने ओलीको आफ्नो बुद्धि विवेकका कुराहरू होइनन्। त्यो के हो भने इन्डो वेस्टका नेपालको के अरे एउटा के भनेदेखि नेपाललाई अस्थिरता सिर्जना गरे रणनीति अन्तर्गतका कामहरू हुन्। त्यति बेला यिनै हो नि त महन्त अहिले के भने वैकल्पिक सरकार बन्न दिनको लागि रोक्ने महन्त ठाकुर र राजेन्द्र महतो यिनै हो नि त त्यहाँ आन्दोलनमा बिहारतर्फ उभिएर भारतको भूमिमा उभिएर नेपाली जनताहरूलाई ढुङ्गा हान्ने। पाँचको कुरामा त यहाँ के भने संसदीय दलको नेताको हैसियतले भन्ने कुरा यहाँ प्रश्न दाबी गर्नै मिल्दैन। त्यो संसद विघटन निर्वाचन गराउन भनेर हुँदै होइन। स्वेच्छाचारी ढङ्गले शासन सत्ता चलाउन सकिँदैन। संसद विघटन भएपछि त कसले प्रश्न उठाउने? अर्को निर्वाचनसम्म पर्खिनु पर्यो, अर्को निर्वाचन हुनु पर्यो। त्यसकारण के भने यो कोभिडको एउटा महासङ्कट छ, निर्वाचन हुन सक्ने अवस्था छैन। संसद विघटन गरेपछि प्रश्न उठाउने कोही हुँदैन। अनि फेरि निर्वाचन के भने सार्दै जाने अनि कतिसम्म सकिन्छ स्वेच्छाचारी निरङ्कुश शासन के भने गर्ने भन्ने उद्देश्यको संविधान र यो व्यवस्थालाई के भने समाप्त गर्ने। भारतको मोदी सरकार यो संविधान जारी हुने दिने पक्षमा पनि थिएन। यो संविधान बनाउनमा मेरो के भनेदेखि भूमिका छ भनेर ऊ त्यो स्थापित गर्न चाहन्थ्यो एउटा। दोस्रो कुरा त्यो संविधानमा भारतीय स्वार्थलाई त्यहाँ स्थान दिने किसिमका संवैधानिक व्यवस्थाहरू हुन् भन्ने के चाहन्थ्यो। सर्वोच्च अदालतको फैसलाले कमसेकम उहाँलाई फेस सेभिङको मौका दिएको थियो नि त। त्यसपछि फेरि विघटनतर्फ उहाँ नगएको भए हुन्थ्यो। विदेशी स्वार्थ अनुकूलको संविधान व्यवस्था के भनेदेखि फेरि के स्थापित गर्ने, भारतले राजतन्त्र पुनर्स्थापना गर्ने उसको एजेन्डा भए जस्तो लाग्दैन। उसको एजेन्डा भनेको कुरा के हो भने राजतन्त्रलाई यो पनि एउटा इस्यु बनाएर र त्यो राजतन्त्रको समर्थक जनमतलाई पनि आफ्नो पक्षमा पारेर आफ्नो रणनीति के भनेदेखि लागू गर्ने र राजैलाई उसले ल्याउनै पर्ने विशेष परिस्थिति पर्यो भने पनि त्यो एउटा स्वतन्त्र र सार्वसत्ता सम्पन्न राष्ट्रको राजा होइन, भुटानको जस्तो राजा के बनाउने। ओलीजीको लागि उनीहरूले काम गरेका ती मान्छे होइनन्। उनीहरूले भनेको के भने भारतीय इन्ट्रेस्ट अनुसार काम गर्ने मान्छे। केपी ओलीको लालीपपबाट मात्रै महन्त ठाकुर र राजेन्द्र महतो फसेको भन्ने भ्रमपूर्ण हामीले व्याख्या होइन। दर्शकबिन नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNPखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ सर? आरामै। फेरि पनि संसद विघटन भयो। धारा 76 को 5 अनुसार जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दाबी गर्नुभएको थियो 153 सांसदहरूको हस्ताक्षरसहित र 149 सांसदहरूको हस्ताक्षरसहित शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीमा दाबी गर्नुभएको थियो। दुवैको दाबीलाई चाहिँ अस्वीकृत गर्दै रातको 2 बजे संसद विघटन गरिएको छ। यो ठिक हो? सबै कुराहरू संवैधानिक हिसाबले नै अगाडि बढिरहेका छन् बोर्ड सर, कि धेरै व्यक्तिहरूले त अहिले संविधानमाथि कु भयो, फेरि संविधान च्यातिने काम भयो भनेका छन् नि? अब हेर्नुहोस्, यो अहिले के भने राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो दिनदेखि रातको 1 बजेको समयमा पुनः संसद विघटन गर्ने निर्णय जुन गर्नुभयो त्यो कुरो अहिले के भने चर्चाको के अरे शिखरमा छ। र धेरैले के एउटा अनुमान गरेका थिए भने जब प्रधानमन्त्रीको लागि शेरबहादुर देउपाले 149 जनाको दाबी लिएर के भने गएको हुनाले अब संसद विघटन गर्नेलाई राष्ट्रपति विद्यादेवी भण्डारीलाई निकै कठिन छ। उहाँले पनि के भने धेरै सोचेर मात्रै गर्नुपर्छ भन्ने किसिमको अनुमान गर्ने थियो र त्यसको लागि केही समय लाग्न सक्ला भन्ने थियो। तर राष्ट्रपतिले त रातको 1 बजे उहाँले के भनेदेखि संसद विघटनको घोषणा गरिदिनु भयो। र यसलाई जनताको लागि काम गर्दा चाहिँ हैन राति केही काम हुँदैन, तर संसद विघटन गर्न चाहिँ रातको 2 बजे पनि सबै कुराहरू स्वीकृत गर्नलाई रेडी हुँदो रहेछ। त्यो घटनाको प्रकृतिले नै पनि के देखाउँछ भनेदेखि जस्तो भन्नुहोस् राष्ट्रपति, प्रधानमन्त्री अथवा जिम्मेवार निकायबाट हुने किसिमको निर्णयहरू, गतिविधिहरू, कार्यहरू ती सबै के हुनुपर्छ भने पारदर्शी हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, रहस्यमय हुनु हुँदैन, षड्यन्त्रमूलक के हुनु हुँदैन। अब त्यहाँ त के देखियो त भने षड्यन्त्रमूलक देखियो, रहस्यमय देखियो। अब त्यहाँ के भने हिजो बेलुका घोषणा नगरेर
आज घोषणा गरिदिएको भए पनि हुन्थ्यो होला दिनको उज्यालोमा। आज शनिबार थियो, भोलि के भनेदेखि आइतबार दिनको घोषणा गरे पनि हुन्थ्यो होला। तर ती सबैले के देखाउँछ भने त्यो चाहिँ एकदम के भने अस्वाभाविक देखिन्छ। अब हामीले कहाँ गर्नुपर्छ भने यो जुन संसद विघटनको जो प्रकरण छ नि, यो प्रकरणको असली कारण के हो? किन संसद विघटन के भनेदेखि गर्नको लागि पटक पटक प्रधानमन्त्री अग्रसर भएको देखिन्छ। सो त्यहाँ अलिकति एकैछिन पछाडि आउँलास्। पहिला चाहिँ जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76 को 3 अनुसार शपथ खानुभयो होइन, त्यो शपथमा पनि त्यहाँ विवाद निस्कियो। उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, तर उहाँले विश्वासको मत म लिन सक्दिनँ भन्नुभयो। त्यस पश्चात उहाँले राजीनामा पनि दिनु भएन र 76 को 5 अनुसारको सरकार गठनको लागि राष्ट्रपतिद्वारा आह्वान गरियो र फेरि प्रधानमन्त्री केपी शर्मा ओली बहुमत लिएर जानुभयो होइन। यो देख्दाखेरि मतलब त्यो ठिक हो, मतलब प्रधानमन्त्रीले फेरि जान पाउनुहुन्छ, त्यहाँभित्र प्रधानमन्त्रीको संवैधानिक अधिकार हुन्छ, मैले चलाउन सक्दिनँ, मैले विश्वासको मत लिन्न भने पश्चात फेरि पनि प्रधानमन्त्रीमा दाबी गर्न जानु। किनभने 1 अनुसार पनि केपी ओली, 2 अनुसार पनि केपी ओली, 3 अनुसार पनि केपी ओली र 5 अनुसार पनि केपी ओली मात्रै हुनुभयो नि त। ल तपाईँले के भने यो संवैधानिकै प्रश्न उठाउनु भएको हुनाले अब मैले भने यसका त के भने दुईटा पाटाहरू छन्। एउटा भनेको राजनीतिक पाटो छ, अर्को भनेको संवैधानिक कुरा, यो संवैधानिक पाटो। अब तपाईँले संवैधानिक पाटोतर्फ नै तपाईँले प्रश्न बढी केन्द्रित गर्नु, म त्यसैलाई के भने म तपाईँलाई जवाब दिन्छु। अब प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि सर्वोच्च अदालतको फैसलाले संसद के पुनर्स्थापना गरिदियो। संसद पुनर्स्थापना गरिसकेपछि ऋषि कट्टेलको मुद्दामा फेरि पार्टी विभाजन, नेपाल कम्युनिस्ट पार्टी विभाजन भएर माओवादी केन्द्र र एमालेमा विभाजित भयो। विभाजन हुन साथ नै प्रधानमन्त्री के पर्नुभयो? अल्पमतमा पर्नुभयो। अल्पमतमा परिसकेपछि उहाँले के नि प्रधानमन्त्री पदमा बसिरहनको लागि मसँग विश्वास छ भनेर अथवा के मसँग बहुमत छ भनेर उहाँले पुष्टि गर्नुपर्ने जरुरी हुन्थ्यो र त्यो चाहिँ संविधानको धारा 100 मा के भने व्यवस्था छ। उहाँ सबैले देखिरहेको छ प्रधानमन्त्री ओली के भनेदेखि अल्पमतमा पर्नुभएको छ। उहाँको समूहमा त खनाल नेपाल समूहलाई एकै ठाउँमा मान्दा पनि उहाँसँग कति त 100 के भनेदेखि 20-21 मात्रै नै थियो नि, 121 चाहिन्थ्यो। कति भने 100 के भनेदेखि 36 चाहिन्थ्यो। उहाँ अलमतमा परेको भन्ने कुरा त्यति बेला देखिन्थ्यो। तर त्यति बेला उहाँले के भनेदेखि एउटा अनैतिक रूपले के गर्नुभयो भने विश्वासको मत लिनेतर्फ उहाँले जाँदै जानु भएन। उहाँले विश्वासको मत कहिले 1 महिनासम्म लिनु भएन, 1 महिना कटे पश्चात कहिले लिइसक्नु पर्थ्यो उहाँले विश्वासको मत? चैत्र 23 गतेभित्र लिनु पर्थ्यो। फागुन 23 गते ऋषि कट्टेलको मुद्दामा फैसला भएर पार्टी विभाजन भएको। त्यसपछि के भनेदेखि फागुन के गर्ने चैत्र 23 गते भित्रमा विश्वासको मत, त्यति बेला उहाँ कानमा तेल हालेर बस्नुभयो। अब फेरि उहाँले अप्रत्याशित रूपमा विश्वासको मत लिने भनेर उहाँले के ने निर्णय गर्नुभयो। तर त्यो निर्णय गर्दाखेरि पनि उहाँको त्यो निर्णय निकै देखिन्छ नि षड्यन्त्रमूलक र रहस्यमय देखिन्थ्यो। विश्वासको मत लिने भनेको कुरा त विश्वासको मत प्राप्त गर्नलाई लिने हो नि त, लिन चाहने मान्छेले। तर त्यति बेला उहाँले जति बेला विश्वासको मत लिन खोज्नुभयो त्यति बेला त संसदको उहाँको समर्थनको स्थितिले हेर्दाखेरि त उहाँले विश्वासको मत लिन सक्ने अवस्था थिएन। किन थिएन त भन्दाखेरि उहाँकै समूहका खनाल नेपाल समूह उहाँको के विरुद्धमा थिए, जसमा सांसद उपस्थिति जनाएनन्। उनलाई उपस्थिति जनाएको थिएन, उनीहरू के विरोधमा के रहेको अवस्था थियो। नेपाली काङ्ग्रेस समाजवादी के भनेदेखि माओवादी केन्द्र विरोधमा थियो, त उहाँले विश्वासको मत लिन सक्ने अवस्था थिएन। तैपनि उहाँले के गर्नुभयो? विश्वासको मत के लिनुभयो। लिँदाखेरि उहाँको सर्मानक हार भयो। जम्मा कति प्राप्त गर्नुभयो? 93 मात्रै पाउनु। र यसबाट के हो त भने प्रधानमन्त्री अल्पमतमा पनि पर्नुभएको, फेरि विश्वासको मतको लागि के भने प्रयास गर्दाखेरि पनि उहाँबाट सम्भव नभएको भनिसकेपछि अब उहाँ खेलबाट बाहिर बस्नु पर्दैन थियो एकदमै। अब त्यसपछि उहाँले चाहिँ त्यही सांसदले उहाँलाई 93 मत मात्रै दिन्छ भने अब उहाँले विश्वासको मत प्राप्त गर्ने सम्भावना रहेन नि। नरहेकोमा उहाँले त के भने फेरि अर्को एउटा जालसाजीपूर्ण काम के गर्नुभयो भने फेरि राष्ट्रपतिलाई प्रभावित गराएर संविधानको धारा 76 को के भनेदेखि 3 अनुसार ठुलो दलको रूपमा के भने फेरि प्रधानमन्त्रीमा नियुक्ति लिनु भएन। अनि उहाँलाई कसरी त्यो नैतिकताले त्यो राष्ट्रपतिले पनि त्यो गर्नु हुँदैन थियो। किन गर्नु हुँदैन थियो भने तपाईँले भर्खरै के भनेदेखि विश्वासको मत लिँदाखेरि तपाईँको 93 मत मात्रै छ। त्यसकारण तपाईँ ठुलो दलको के भने संसदीय दलको नेता भयो भने तपाईँले नियुक्ति गर्न सक्ने अवस्था के भने रहँदैन। कि तपाईँले के भने अर्को व्यक्ति तपाईँकै पार्टीको अर्को नेता संसदीय दलको नेता बनाएर लिएर आउनुहोस्,
त्यति बेला के भनेदेखि सोच्न सकिन्छ, भन्नु पर्थ्यो नि। तर उहाँले के भन्नु भएन, के भने फेरि लाजमर्दो तरिकाले फेरि पनि उहाँलाई अल्पमतमा 93 मत मात्रै संसदमा पाएको मान्छेहरूलाई फेरि के भनेदेखि ठुलो दलको नेताको रूपमा के भने नियुक्ति गर्नुभयो। ल नियुक्ति त गर्नुभयो, त गरेपछि उहाँको कमिटमेन्ट भनेको के हो त? त्यो पदमा बस्नुको अर्थ भनेको कि म 30 दिनभित्र म विश्वासको मत लिन्छु भने। तर त्यो विश्वासको मत लिने कुरा बिचमा उहाँले छोड्नु मिल्ने कुरा होइन नि त। उहाँले त संसदमै टेस्ट गर्नु पर्यो। संविधानको धारा 76 को 4 मा त त्यो कुरा लेखिएको छ। संसदमै टेस्ट गर्नु पर्यो उहाँले। संविधानको धारा 76 को 4 मा उहाँले के बिचमा छोड्न मिल्दैन। लु एकछिनमा हाल्नु, विभिन्न किसिमका त्यस्तै किसिमका प्रतिकूल अवस्था आयो, उहाँ पदमा बस्न चाहनुहुन्न भने के गर्नुभयो त? राजीनामा दिनु परेन? राजीनामा चाहिँ के अरे नदिने। अब उहाँले के गर्नुभयो त? षड्यन्त्रपूर्ण तरिकाले म के भने विश्वासको मत के भनेदेखि अब लिन सक्ने अवस्था मेरो रहेन। अब के भने संविधानको धारा 76 को 5 अनुसारको प्रक्रिया सुरुवात गरियोस्। अब म के भने बहुमत पुर्याउन सक्दिनँ भनेर उहाँले भनिसकेपछि राष्ट्रपतिले के गर्नुभयो भने कम्तीमा पनि अब नयाँ के भनेदेखि प्रधानमन्त्री बन्नको लागि त संसदले पाउने अवस्था आयो नि त। त्यो त होइन, दाबी गर्ने अवस्था। जस्तो 76 को 5 मा के लेखिएको छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भनेर लेखिएको छ। यहाँ स्पष्ट रूपमा आधार प्रस्तुत गरेमा भनिएको छ, हस्ताक्षर प्रस्तुत गरेकोमा त भनिएको छैन होला। होइन, आधार भनेको के हो त? हस्ताक्षरै हो आधार भनेको त। तर यहाँ त दल भनिएको छैन। जसरी के भन्छ त्यस के भनेको छैन, दलको अधीनस्थ चाहिँ सांसदहरू हुन्छन् भनेर चाहिँ हिजो लबी गरियो। तर यहाँ दल भनिएको छैन, व्यक्ति भनिएको छैन। हो, म तपाईँलाई त्यही भन्दैछु। जस्तो के छ भने संविधानको धारा 76 को 1 मा दलको कुरा गरेको छ। एउटै दल जसले के बहुमत प्राप्त गरेको छ भने त्यसको संसदीय दलको नेतालाई के भन्छ? प्रधानमन्त्री। 76 को 2 मा के भनेको छ? 2 वा 2 भन्दा बढी दलहरूको के भने गठबन्धन भन्छ। त्यहाँ दलको कुरा गरेको छ। अब आयो के भने 76 को 3 मा पनि के हुन्छ भने सबैभन्दा ठुलो संसदको दलको के भने नेता भन्छ। त्यहाँ पनि दलको कुरा गर्यो, संसदीय दलको नेता भन्यो नि त, दलको कुरा गर्यो। अब 5 को व्यवस्था भनेको चाहिँ के हो भने दलको होइन, कुनै एउटा सांसद जसले दलीय आधारमा होइन, व्यक्तिगत हैसियतमा जसले के भनेदेखि संसदमा बहुमत पुर्याउन सक्छ भने त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने हो। अब त्यसको आधार प्रस्तुत गर्ने भनेको छ। जस्तो शेरबहादुर देउवाजीले दाबी गर्नुभयो नि, शेरबहादुर देउवाजीले के दाबी गरेको चाहिँ के हो त? उहाँको के संवैधानिक रूपमा भनेको उहाँले व्यक्तिगत हैसियतमा उहाँको नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले दाबी गर्नुभएको होइन, नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले उहाँले दाबी गर्नुभएको होइन नि। संविधानको धारा 76(5) अनुसार त उहाँ एउटा सांसदको रूपमा दाबी गर्नुभयो। उहाँले के दाबी गर्नुभयो। दाबी गरेपछि त त्यस्तो मान्छेले दाबी गरेको पुर्याउनको लागि त पेश गर्ने आधार के हो त? जस्तो यो पेश गर्ने आधार के हो त? जस्तो दल भएको भने त दलहरूको समर्थनको कुनै एउटा आधार हुन्थ्यो होला। एउटा संसद विशेषले संविधानको धारा 76(5) अनुसारको उसले के मसँग के म बहुमत पुर्याउन सक्छु भनेर दाबी लिने आधार भनेको त संसदहरूको सिग्नेचर नै हो। सिग्नेचर। अब शेरबहादुर देउवाले सही छाप त के भनेदेखि 149 जनाको लिएर उहाँले जानुभयो। लिएर गइसकेपछि अब त्यो लिएर गइसकेपछि त अब त्यो लिएर आएको के अरे ठिक हो कि? अब त्यहाँ त प्रधानमन्त्रीले त्यहाँ त भाग लिनै पाउनुहुन्न थियो, किन अगाडि नै उहाँ त अलमत परिसक्नुभयो नि त। उहाँले अगाडि नै अब म के भनेदेखि यो खेलमा भाग लिन्न भनेर भनिसक्नुभयो नि त। उहाँले त मिल्दैन थियो नि त। अब त जस्तो यो धाराको परिकल्पना होइन, यो 76 को 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेको 76 को 4 अनुसार विश्वासको मत लिन नसकेको खण्डमा भनेको छ। त्यो प्रधानमन्त्रीले त राजीनामा दिए पश्चात अरू सदस्यले चाहिँ पाउने गरी यसको परिकल्पना गरिएको होला नि। अरू सदस्यले पाउँछ। यसमा दलको परिकल्पना पनि छैन यहाँले भने छैन भाइ। जस्तो तपाईँ त्यही भन्नुहोस् न, अहिले त्यहाँ जस्तो अहिले शेरबहादुरज्यूले व्यक्तिगत हैसियतमा दाबी गर्नुभयो नि, त्यस्तै गरेर ओलीजीले त पाउनुहुन्न थियो, किन उहाँ त टेस्टेड भइसक्नुभयो। अर्को एमाले भित्रको कुनै सदस्यले म बहुमत पुर्याउन सक्छु भनेर दाबी गरेको भए त्यसको हकमा एउटा कुरा हो। तर त्यहाँ त्यो दाबी पनि के हो भने दलीय समर्थन होइन क्या। दलीय समर्थन त त्यहाँ मानेको छैन नि त्यसले त। त्यसले के भनेको छ भने उसले समर्थन प्राप्त गर्ने कुरो सांसदहरूको बहुमत पुर्याउन सक्ने भन्दाखेरि के त्यसले के भन्नु भने जस्तो के अरे 76 को 2 मा के खोज्यो?
दलीय समर्थन दलीय समर्थन दुई 76 को 5 मा के खोज्यो भनेदेखि सांसदहरूको के भनेदेखि समर्थन हो। जुनमा चाहिँ के न त्यहाँ के भनेदेखि पार्टीको हुइप लाग्छ। जुनसुकै पार्टीका के भने सांसदहरूले नि खुला रूपले कुनै सांसदलाई उनीहरूले के गर्न सक्छन्, हामी पत्याउन के उनीहरूले सक्छन्। सकेपछि त शेरबहादुर देउपा निलम्बित नभएका सांसदहरूले जुनै पनि व्यक्ति यदि म सक्छु भनेर आधार प्रस्तुत गरेको खण्डमा उसलाई विश्वासको मत दिन सक्छन्। त्यसलाई के पार्टीको हुइप लाग्दैन, ओपन गरेको त्यसलाई के त्यही भएर माधव नेपालहरूले हिजो सिग्नेचर गर्नु हो। त्यसकारण माधव नेपालहरूको कुरा के हो त भन्नुहुन्छ भने माधव नेपालहरूले के भने संविधानको धारा 76 के भने 2 अनुसारको के भनेदेखि समर्थन गरेको होइन उनीहरूले। अनि संविधानको धारा के भनेदेखि 76 को 3 अनुसारको पनि उनीहरूले के भने समर्थन गरेको होइन। उनीहरूले त समर्थन गरेको के भने चाहिँ संविधानको धारा 76(5) एउटा के भने संसदको एउटा के भने हैसियतले समर्थन गरेको हो नि त। भएको हुनाले त उनीहरूलाई कुनै उनीहरूलाई कुनै कारवाही हुने विषय भएन, उनीहरूले संविधानको उल्लङ्घन गरेको विषय पनि हुँदैन थियो हैन, भएको थियो। भएको हुनाले त्यसकारण के भने शेरबहादुर देउपाजीले जब त्यो के भने 149 जनाको के भने सिग्नेचर लगिसकेपछि राष्ट्रपतिले एकछिन मान्यो, त्यो सिग्नेचरमा शङ्का लाग्यो अरे उहाँले भेरिफाई गराउन के सक्नुहुन्थ्यो कि तपाईहरु मान्छेहरू उपस्थितै भएन, मान्छेहरू उपस्थित गराउनुहोस् भन्न सक्नुहुन्थ्यो, उपस्थित भन्न सक्नुहुन्थ्यो नि। तर के अरे उहाँ के भनेदेखि आफू खुसीले उहाँको दाबी पुग्न सकेन भनेर हावादारी कुरा गरेर संसद केन्द्रदेखि विघटन गर्ने कुरा त उहाँ त गैर संवैधानिक कुरा। दाबी पुग्न सकेन भनेर कसरी राष्ट्रपतिले डिसिजन गर्नुभयो, जबकि बरु प्रधानमन्त्री केपी शर्मा ओलीले लगेको हस्ताक्षरमा चाहिँ केही व्यक्तिहरूको इभन माधव नेपालकै हस्ताक्षर त्यहाँ फर्जी होला नि होइन। उसले चाहिँ के भने जस्तो के भने प्रधानमन्त्रीले पेश गर्नुभयो नि, तर माधव नेपालले बोलेका छन् नि त, म यहीँ छु, मेरो हस्ताक्षर कसरी त्यहाँ आयो बोलेका छन् नि त, उपेन्द्र यादवले बोलेका छन्। होइन त्यहाँ भनेको कुरा के भने उहाँले हस्ताक्षर पेश गरेको होइन, कसले के भनेदेखि प्रधानमन्त्री ओलीले। उहाँले के भन्नु भने म 121 जनाको संसदीय दलको नेता, मेरा ती 121 भए। अनि मन्त ठाकुर र राजेन्द्र महतोले के समर्थन गरेको छ। राजेन्द्र महतो चाहिँ समाजवादीको के भनेदेखि 32 जनाको संसदीय दलको नेता, उसले पनि मलाई पत्र दिएको। त्यही पत्र मात्रै हुने भए त धारा 76 को 2 अनुसारै सरकार निर्माण हुँदैन थियो र भने त्यही भन्छ त 76 र 2 खै त अनुसार हुन्थ्यो त्यसमा त। तर के हो भने तर यो 76 को 2 मा जान्थ्यो त्यसरी सरकार निर्माण भइदिएको भए पनि, किनभने 76 को 2 बाट 1 मा चाहिँ जान मिल्ने, 1 बाट फेरि 2 मा आउन मिल्ने भनेपछि दुई दल भए पश्चात त 76 को 2 अनुसार हुन्थ्यो। तर यो त 76 को 5 को कुरा छ नि त। 5 को कुरा एउटा व्यक्तिको कुरा छ। 5 को कुरामा त यहाँ के भने संसदीय दलको नेताको हैसियतले भन्ने कुरा यहाँ प्रश्न दाबी गर्नै मिल्दैन, त्यो त के भने गलत हो। त्यसो भए यो असंवैधानिक कदम असंवैधानिक। यो त के गरे यसले त के देखिन्छ भने जस्तो राष्ट्रपतिले संविधानमा भएको जुन किन व्यवस्था छ त्यो व्यवस्थालाई जबरजस्ती रूपमा के भने किल्चेर संसद विघटन गरेर र प्रधानमन्त्री ओलीलाई लाभ पुग्ने गरेर उहाँलाई के भनेदेखि स्वच्छाचारी ढङ्गले शासन सत्ता चलाइराख्नेको लागि सहयोग पुग्ने गरेर राष्ट्रपतिले पनि संसद विघटन गरेको स्थिति हो। अब कोरोना महामारीले गर्दा हैन दिनकै 200 भन्दा बेसी मानिसहरूले ज्यान गुमाइरहनु परेको अवस्था छ। अब यो अवस्थामा कार्तिकमा चुनाव घोषणा गरिएको छ, सम्भव छ त त्यो चुनाव हुन्छ जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा त भन्नुहोस् प्रधानमन्त्री ओलीले यो जुन संसद जुन विघटन गरेको छ त्यो संसद विघटन निर्वाचन गराउन भनेर हुँदै होइन। किन के को लागि उहाँले गराएको निर्वाचन के हो भने यो जुन अहिले भइरहेको जो संसद त त्यो संसद के भने भइरहेको भने स्वच्छाचारी ढङ्गले शासन सत्ता चलाउन सकिँदैन। संसद विघटन भएपछि त कसले प्रश्न उठाउने? अर्को निर्वाचनसम्म पर्खिनु पर्यो, अर्को निर्वाचन हुनु पर्यो। त्यसकारण के भने यो कोभिडको एउटा महासङ्कट छ, निर्वाचन हुन सक्ने अवस्था छैन। संसद विघटन गरेपछि प्रश्न उठाउने कोही हुँदैन। अनि फेरि निर्वाचन के भने सार्दै जाने अनि कतिसम्म सकिन्छ स्वच्छाचारी निरङ्कुश शासन के गर्ने भन्ने उद्देश्यको साथ हो। र अनि यसको साथै अर्को उद्देश्य पनि के हो लाग्छ भने कि यो अहिले जो भइरहेको जो संविधान छ त्यो संविधानलाई चाहिँ के गरेर संविधान र यो व्यवस्थालाई के भने समाप्त गर्ने एउटा षड्यन्त्र अन्तर्गत नै अहिले उहाँले यो राष्ट्रपतिले प्रधानमन्त्रीले यो संसद विघटन गर्ने काम गरेको। जस्तो आज बिहान मात्रै वर्षमान पुनले राजा ज्ञानेन्द्रकै स्टाइलमा हैन मध्यराति शुक्रबारकै दिन पारेर जुन किसिमको निर्णय राष्ट्रपति र प्रधानमन्त्रीद्वारा भयो त्यो चाहिँ राजा ज्ञानेन्द्रकै स्टाइलमा भयो भन्ने कुरा गरिन्छ हैन। भनेपछि यो व्यवस्थालाई अब सिद्ध्याएर उहाँहरू कता राजतन्त्रतर्फै दौडिन खोज्नु भएको हो कि कता दौडिन खोज्नु भएको हो? यो संविधानलाई कुल्चेर अब कुन संविधान ल्याउनुहुन्छ? अब अझ तपाईँले भन्ने के भनेदेखि अब प्रष्ट रूपमा अहिले संसद विघटन गरेदेखि
पहिलोपल्ट संसद विघटन गरेको, त्यसपछि सर्वोच्च अदालत पुनर्स्थापना भएपछि यो दोस्रो पटक संसद विघटन गर्नुभयो नि, त्यहाँसम्मका घटनाक्रम स्वदेशी विदेशी पात्रहरू, विदेशी पात्रहरूले पनि के भनेद्वारा निर्देशित भनेर चिनिएका पात्रहरूले निभाएका भूमिकाहरू, ती सबैलाई समष्टिगत रूपमा के भनेदेखि राखेर अध्ययन गर्दाखेरि अथवा विश्लेषण गर्दाखेरि एउटा तथ्यगत निष्कर्ष के निस्किन्छ भने यसको पर्दा पछाडिको कारण भनेको, जस्तो यो नेपालको संविधान जारी हुने बेलामा भारतको मोदी सरकार यो संविधान जारी हुने दिने पक्षमा पनि थिएन। उसको धारणा के रहेको थियो भने यो संविधान चाहिँ एउटा त कुरा चाहिँ यो संविधान बनाउनमा मेरो के भनेदेखि भूमिका छ भनेर ऊ त्यो स्थापित गर्न चाहन्थ्यो एउटा। दोस्रो कुरा, त्यो संविधानमा भारतीय स्वार्थलाई त्यहाँ स्थान दिने किसिमका संवैधानिक व्यवस्थाहरू हुन् भन्ने के चाहन्थ्यो दोस्रो। अनि तेस्रो भनेको के भने यही संविधान निर्माण गर्ने कुरामा दलहरूलाई यसरी घेराबन्दीमा पार्ने कि दलहरू सधैँभरि के भने आफूप्रति के भनेदेखि उत्तरदायी हुन्, आफूलाई नसोधी कुनै काम नगरून् भन्ने किसिमको त्यो चाहना, त्यो रणनीति रहेको थियो। र त्यसलाई गर्दाखेरि के भने संविधान जारी हुने कुरामा रोक्नको लागि अहिलेका के भने परराष्ट्र मन्त्री विदेश मन्त्री जयशङ्कर नेपाल आएको हो नि त। उसले निकै के भने दबाब दिँदा पनि दलहरूले मानेनन्, संविधान जारी केपी ओलीले पनि दबाब दिएको हो नि, सबैलाई दिए। र त्यति बेला के भने केपी शर्मा ओलीले संविधान जारी गर्ने कुरामा के भनेदेखि त्यति बेला भारतीयबाट आएको दबाबको कारणले ओली के भनेदेखि बाङ्गिसकेका थिए, मैले सुनेको बाङ्गिएको स्थिति। तर उनलाई फकाउनको लागि अब के भने संविधान यो नयाँ संविधान बनिसकेपछि चाहिँ के भनेदेखि तपाईँलाई के भने प्रधानमन्त्री दिने भन्ने लोभ लालच देखाउनाले त्यो लोभ लालचमा मात्रै उहाँले के गर्नुभयो, संविधान जारी गर्नको लागि उहाँ तयार हुनुभएको हो भनेर उहाँकै सहकर्मी निकट राजनीतिज्ञहरूले के नै बताउँछन्। र त्यति बेला के हो, संविधान के भनेदेखि जारी भयो। संविधान जारी हुने बित्तिकै मधेस आन्दोलन सुरु भयो कि भएन? त्यति बेला यिनै हो नि त, महन्त अहिले के भने वैकल्पिक सरकार बन्न दिनको लागि रोक्ने महन्त ठाकुर र राजेन्द्र महतो यिनै हो नि त। त्यहाँ आन्दोलनमा बिहारतर्फ उभिएर भारतको भूमिमा उभिएर नेपाली जनताहरूलाई ढुङ्गा हान्ने देखियो नि त, त्यति बेला आएको थियो। त्यस कारण अहिले उनीहरू के चाहने, शीतल निवासको चियाले त्यो मधेस आन्दोलनको स्पिरिटलाई पनि गङ्गामा बगाए नि त महन्त ठाकुरहरूले। भने अब यसो गङ्गामा बगाए भन्नु पर्यो। अझ के भने त्यहाँ के भने मधेस आन्दोलन चाहिँ वास्तवमा के भने जनता त त्यहाँको मधेस आन्दोलन लागेका नेपाली के भनेदेखि तराई के भने मधेसका के भने जनताहरू त आन्दोलनमा लागे, अधिकारको लागि लागेका थिए। तर त्यहाँ के भने त्यसलाई त्यो आन्दोलनलाई मधेसी जनतालाई अधिकार दिलाउने भन्दा पनि विदेशीहरूको स्वार्थ पुरा गराउनको लागि नै त्यो आन्दोलन प्रायोजित थियो। त्यसका नेताहरूले गरेका थिए। त्यसैले गर्दाखेरि त्यो के भने नेताहरूले त त्यो उनीहरूलाई त त्यो मधेसी जनताको अधिकारको लागि त उनीहरूलाई कुनै मतलबै कुरा भएन। भारतीय समय यहाँ एउटा प्रश्न, इम्पोर्टेन्ट प्रश्न जोड्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै व्यक्तिहरूलाई प्रभावमा पारेर पनि आफूतिर तान्नु भएको छ भन्ने कुरा त प्रश्नसँग यहाँलाई पनि थाहा छ। इक्जाम्पलको लागि लिउँ रामबहादुर थापा, बादल होइन, बादलको बारेमा पनि धेरै कुराहरू विश्लेषकहरूले भनेका छन्। प्रभु शाह काशी तिवारी हत्याकाण्डदेखि लिएर गौर हत्याकाण्डसम्म पनि कहीँ कतै मुछिनुहुन्छ। उपेन्द्र यादवलाई पनि कतै सकिन्छ कि तान्न भनेर उहाँले केही दिन अगाडि रिपोर्टर्स क्लबमा गौर हत्याकाण्डका पीडितहरूलाई सरकारी गाडीमा हालेर ल्याएर त्यहाँ वक्तव्य स्टेटमेन्ट दिन लागियो होइन। त्यस्तै गरी महन्त ठाकुरहरूको पनि बारेमा फर्जी नागरिकता, राजेन्द्र महतोको बारेमा फर्जी नागरिकता, दोहोरो नागरिकता भन्ने कुराहरू जसरी आउँछ नि, यो यस्तै दबाब प्रभावमै परेको हुनाले अथवा आफ्ना केही भण्डाफोरहरू होलान् भन्ने डरले चाहिँ बाध्य भएर केपी शर्मा ओलीलाई साथ दिन परेको हो महन्त ठाकुरहरूले। त्यो पनि एउटा पाटो छ, तर यसको मूल अर्को काटो अघि नै मैले किन त्यो देखिन्छ नि होइन, देखिन्छ। अझ यसको मूल कारण त यो सहायक कारण हो। मूल कारण चाहिँ के हो भने जब के भने भारतले संविधान रोक्न चाहेको थियो, सकेन, नसकेपछि उसले सधैँभरि एउटा के हो त भने यो संविधानप्रति उसले दुश्मनी के नै राखेको स्थिति थियो। संविधान यो व्यवस्थाप्रति उसले दुश्मनी राखेको स्थिति थियो र यो संविधान कसरी हुन्छ यसलाई सिद्ध्याउने भन्ने किसिमको उसको रणनीति रहन्छ। यो संविधानलाई त भारतले चिनेकै छैन, यसलाई सिद्ध्याउने र भारतीयहरूको के भने समर्थन बिना बनेको
निर्देशन बिना बनेको संविधान त्यो के मान्य हुँदैन भन्ने ऊ सन्देश दिन चाहन्थ्यो। त्यसैको लागि नै के भनेदेखि यो ओलीलाई के भनेदेखि दबाब र प्रभावमा पारेर संसद विघटन गर्ने, अनि त्यसमा महन्त ठाकुर र राजेन्द्र महतोलाई त्यो प्रयोजनलाई प्रयोग गरिने। एकछिन सर, प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि दबाब र प्रभावमा पर्नु भएको हो होइन, त्यो डिजाइन नै अहिले विघटनदेखि अहिलेसम्मका घटना नै के भने ओलीको आफ्नो बुद्धि विवेकका कुराहरू होइन। त्यो के हो भने इन्डो वेस्टका नेपालको के अरे एउटा के भनेदेखि नेपाललाई अस्थिरता सिर्जना गरे रणनीति अन्तर्गतका कामहरू हुन्। त्यही भएर बेला बेला कता कता मदन भण्डारीको हत्याकाण्डको कुराहरू निस्किनु। हजुर हजुर हो, यी विविध कुराहरू के भनेदेखि अहिले के आइरहेका छन्। त्यो भने अहिले ओली चाहिँ तपाईँ यति भन्नुहोस् न, जस्तो सामान्य रूपमा कि प्रधानमन्त्री ओली भनेको एउटा के देशको के प्रधानमन्त्री हो र उहाँलाई यतिसम्म त के भनेदेखि थाहा छ मैले यो काम गर्दाखेरि पार्टी के भनेदेखि तहस नहुन्छ हो। आज उहाँले गरेको कारणले आज पार्टी के भयो, नेपाल कम्युनिस्ट पार्टी 2/3 संसद सङ्ख्या रहेको आज 3 टुक्रा भएको होइन। ओली के भनेदेखि एमाले, खनाल नेपाल एमाले, अनि त्यसपछि के भनेदेखि माओवादी केन्द्र 3 टुक्रा भयो। त्यो तहस नहस स्थितिमा के पुग्यो। उहाँले संसद विघटन गरेको कुराले गर्दाखेरि देश अहिले के भनेदेखि अन्यल अनिश्चितताको दलदलमा फसेर गयो। सर्वोच्च अदालतको फैसलाले कमसेकम उहाँलाई फेस सेभिङको मौका त दिएको थियो नि त। त्यसपछि फेरि विघटनतर्फ उहाँ नगएको भए हुन्थ्यो, अथवा के भने आफ्नै पार्टीभित्रको पनि अर्को वैकल्पिक के भने प्रधानमन्त्रीको क्यान्डिडेटलाई अगाडि सारेर एउटा के भनेदेखि यो कोभिडको यत्रो महासङ्कटमा एउटा राष्ट्रिय सहमतिको सरकार बनाउन पहल कदमी गरेको नि हुन्थ्यो। तर उहाँ के भनेदेखि पटक पटक विघटन गर्न कोसिस त उहाँ त के भने यो इन्डो वेस्टको दबाबमै यी सबै काम उहाँले गरिराख्नु भएको छ र उहाँको स्थिति त अहिले एउटा के बन्दको रूपमा जस्तो के भने रहेको के स्थिति छ। होइन भने सामान्य किसिमको के मानिसले पनि यस्तो अदूरदृष्टि र मूर्खतापूर्ण काम के भने गर्दैन। प्रधानमन्त्री ओली प्रतिगामी हुनुभयो भनेर त अब धेरै राजनीतिक पार्टीहरूले नै आरोप लगाएका छन्, उहाँकै सहकर्मीहरूले पनि आरोप लगाएका छन्। अब आज बिहानैदेखि हेर्ने हो भने सामाजिक सञ्जालमा प्रतिक्रिया के देखिन्छ भने यस्तो विपदको बेलामा, महामारीको बेलामा पनि देश र जनताको बारेमा चिन्ता नहुने यस्ता नेताहरूभन्दा त बरु राजा नै ठिक भन्छन् होइन। प्रधानमन्त्री केपी ओली त्यो डिरेक्सनतर्फ नै उन्मुख हुनुभएको हो कि जस्तो देखिन्छ, यहाँलाई के लाग्छ? होइन, अहिले ओलीलाई जसले आज के बन्धकको रूपमा लाएर यी सबै वितण्डा मचाउन लगाइरहेको छ, उनीहरूको उद्देश्य भनेको चाहिँ यो संविधान र व्यवस्था सिद्ध्याउने हो र विदेशी स्वार्थ अनुकूलको संविधान व्यवस्था के भनेदेखि फेरि के स्थापित गर्ने, त्यस्ता किसिमका शक्तिहरूलाई स्थापित गर्ने भन्ने किसिमको के भनेदेखि उनीहरू हो। अब जहाँसम्म तपाईँले राजतन्त्रको कुरा तपाईँले जोड्नुभयो, अहिले पनि प्रश्न के भनेदेखि उठिरहेको छ भने कि भारतीयहरूको राजतन्त्रको विषयमा के हो। एक थरी राजावादीहरू त भन्दै हिँडेका छन् भारतले के भनेदेखि राजतन्त्र नेपाललाई पुनर्स्थापना गरिदिन्छ। कैयौँ के भनेदेखि अभियन्ता, राजावादी अभियन्ताले त के पनि भन्नेसम्म के भनेदेखि पनि एउटा उत्साह देखाए भने कि मोदीले भारतबाटै कुम्भ मेलामा गएका राजालाई मुकुट लगाएर पठाइदिन्छ पनि भने, कसैले के भनेदेखि त्यो मुकुट के भनेदेखि साफ सुग्घर गर्न काम सुरु भएको छ पनि भने। तर मलाई लाग्छ के भनेदेखि भारतले राजतन्त्र पुनर्स्थापना गर्ने उसको एजेन्डा भए जस्तो लाग्दैन। उसको एजेन्डा भनेको कुरा के हो भने राजतन्त्रलाई यो पनि एउटा इस्यु बनाएर र त्यो राजतन्त्रको समर्थक जनमतलाई पनि आफ्नो पक्षमा पारेर आफ्नो रणनीति के भनेदेखि लागू गर्ने र राजैलाई उसले ल्याउनै पर्ने विशेष परिस्थिति पर्यो भने पनि त्यो एउटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको राजा होइन, भुटानको जस्तो राजा के बनाउने, भुटानको जस्तो राजा बनाउने। अब नागरिकताको विषय पनि आयो होइन। मन्त्री परिषदबाट नागरिकता विधेयकलाई चाहिँ अध्यादेशको मार्फत लिएर आउने भनेर पारित गरिएको थियो। महन्त ठाकुरहरूलाई चाहिँ ललिपप जसरी उहाँले देखाउनु भयो त्यो अध्यादेश राष्ट्रपतिको टेबलमा लगेर, तर त्यहाँ रोकिएको छ। अब त्यो पारित हुन सक्ने सम्भावना के छ? त्यहाँबाट त धेरै कुराहरू राष्ट्रघाती कदमहरू हुनसक्छ भनेर। होइन, त्यो त के हो भने अहिले जस्तो ओली अघि नै मैले भने नि जस्तो के भने ओलीजी अहिले भारतीय जस्तो सुन महन्त ठाकुरहरूको काम सक्यो होला, अब ओलीलाई चाहिँदैन नि महन्त ठाकुर। होइन, यस्तो यो अहिले महन्त ठाकुर भनेको के भने ओलीजीलाई
ओलीजीको लागि उनीहरूले काम गरेका ती मान्छे होइनन्। उनीहरूले भनेको के भने भारतीय इन्ट्रेस्ट अनुसार काम गर्ने मान्छे, भारतीय इन्ट्रेस्ट अनुसार काम गर्ने गर्ने केपी ओलीको ललिपपमा पनि फसे। अब केपी ओलीले मन्द ठाकुरका मुद्दाहरू सम्बोधन गर्न यसो भन्नुपर्छ। यो कस्तो भन्नुहुन्छ भने नि केपी ओलीको लालीपपबाट मात्रै मन्त ठाकुर र राजेन्द्र महतो फसेको भन्ने भ्रमपूर्ण हामीले व्याख्या होइन, किनभने उनीहरू भनेको निर्देशित उहाँ के दिउँसो दूतावास गएर 9 बजे फेरि बालोटार छिर्ने हो। उनीहरू के भने अहिले ओलीलाई गरेको समर्थनदेखि लिएर जे गतिविधि गरिरहेको छ नि, ओली प्रतिको के भनेदेखि सहानुभूति समर्थन भएर केही गरेर त्यो गरेको होइन। यो त के भने भारतीय के भनेदेखि मेसिनरीको जो डिजाइन अनुसार जे गर भनेको छ त्यो भूमिका उसले निभाएको। र अहिले के भने ओली चाहिँ भारतीय के भनेदेखि गेम प्लानलाई लागू गरी भारत र इन्डो वेस्टको गेम प्लानलाई लागू गरिरहेको हुनाले त्यही गेम प्लानलाई तिमीहरू सहयोग गर भनेर यसलाई निर्देशन भएको हुनाले त्यसको पालना पो गरेका हुन् त। यी त खेतालासम्म त हुने त्यो प्रयोजनको लागि। त्यो भएको हुनाले के भने अब यो राजेन्द्र अहिले जुन इन्डियाले जस्तो के इन्डो वेस्टले नेपालबाट जे स्वार्थ पुरा गर्न खोजेको छ नि, केपी ओलीले माग मुद्दा सम्बोधन गरिदिन्छन् कि भन्ने आशमा त्यो ललिपपमा फसेर गएका निर्देशन आएको होइन, निर्देशन आएको हुनाले त्यही अनुसार गरेका। र खालि यिनीहरूलाई के हो भने अब यिनीहरूले समर्थन गर्नेको लागि पनि त एउटा त आधार त चाहियो, फेस सेभिङ चाहियो। फेस सेभिङ ओलीलाई समर्थन गर्नको लागि त के हो त नागरिकताको कुरा हो। अनि त्यसपछि के भने अरू के भने मधेसमा थुना परेका मानिसहरूलाई छोडिदिने कुरा हो। ती बाहिर देखिने के भनेदेखि आवरणका कुराहरू मात्रै हुन्। भित्री कुरा के हो भने ओलीले इन्डो वेस्टको नेपाल गेम प्लानलाई लागू गरेको हुनाले त्यसलाई के भने सहयोग गर्नको लागि उनीहरूले पठाएका खेतालसम्म मात्रै हुन्छ। ओके, अब एउटा कुरा नि हिजोको दिनमा माधव नेपालले जुन स्टेप चाल्नुभयो नि त्यसले उहाँको राजनीतिक करियर सकियो, उहाँले पोलिटिकल सुसाइड गर्नुभयो भन्छ नि मान्छेहरू। किनभने जुन एकताको प्रयास भइरहेको थियो त्यो एकताको प्रयासमा ढुङ्गा हान्ने काम भयो भन्छन् नि। एकदम त्यो गलत मूल्याङ्कन हो। अब अहिले तपाईँ हेर्नुहोस् यसरी के भनेदेखि राजनीतिक ध्रुवीकरण भएको छ। एकातर्फ के भनेदेखि प्रतिगमनकारीहरू, देशद्रोहीहरू, राष्ट्रियता विरोधीहरू एकातर्फ के उभिने, अर्कोतर्फ देशभक्तहरू, राष्ट्रवादीहरू, लोकतन्त्रवादी, अग्रगमनवादी एकातर्फ उभिने अहिले के भनेदेखि वातावरण के बने ध्रुवीकरण के बनेको छ। अहिले ओलीको नेतृत्व कुन किताब गइराख्नु भएको छ भने त्यो के भनेदेखि राष्ट्रघाती किताको, लोकतन्त्र विरोधी के किताको, उहाँले के भने त्यो प्रतिगमनकारी किताको उहाँले नेतृत्व गरिराख्नु भएको छ भने अब अहिले अर्को किताबमा को छन् त अन्य के छन्। जसैमा अहिले एमालेमा के भने उदयको माधव कुमार नेपालहरू भएको भए उनीहरूलाई के ट्याग लाग्यो, त्यो प्रतिगमन ट्याग लाग्दैन्थ्यो। अब अहिले उनीहरूले त के भने ओलीबाट भिन्न बसेर जो राजनीति गर्न कोसिस गरेका छन् नि तिनीहरू के हो भने उनीहरूको राजनीति बट्ने उद्देश्य हो। ओलीको डुब्दो राजनीतिबाट जहाजबाट हाम फालेर यिनीहरू के गरे बाहिर निस्किए। भोलि त तपाईँलाई देख्नुहुन्छ जब हिजो के भने राजा के भने ज्ञानेन्द्रले सम्पूर्ण सत्ता लिँदाखेरि राजा ज्ञानेन्द्रको पक्षमा समर्थन कति मान्छे थियो, त्यो कहाँ छन् अहिले राजनीति हेर्नुहुन्छ त? त्यो हराएनन्, किन लागेनन्? एमाले भित्रको यो 2 गुट मध्ये 1 गुटको राजनीतिक भविष्य चाहिँ सीपी मैनालीकै बराबर हुने त्यो होइन, प्रश्न देखिन्छ नि। त्यो होइन, त्यस्तो होइन, त्यो होइन। यो अहिलेको स्थिति भनेको कुरा के हो भने अब जुन ओलीजीले जुन राजनीति गर्नुभएको छ त्यो के भने बदनाम राजनीति हो त्यो। तर उहाँ सुन्नु न, यदि त्यसो हो भने त घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्ट जस्तो मान्छे जो अन्तिमसम्म माधव नेपाललाई साथ दिएका मान्छेहरूले किन फेरि छोडेर ओली क्याम्पतिर छिर्नुपर्ने अवस्था आयो त? होइन, यस्तो छ। यस्तो के छ भने जस्तो मैले अगाडि भने अहिले नेपालको जुन के भन्ने जो राजनीतिमा के भने छ त्यो राजनीतिमा के भने बाह्य शक्तिहरूको के भने चलखेल प्रशस्त के भने छ। र अहिले कम्युनिस्ट आदर्शमा त अडिक मान्छे भनेर चिनिएका थिए नि त घनश्याम भुसाल। हो, तपाईँ त्यही भन्दैछु। अब यहाँ के आएको छ भन्नुहुन्छ भने ओली अहिले इन्डो वेस्ट के भनेदेखि गेम प्लान अन्तर्गत उहाँ काम गरिराख्नु भएको छ। र जति पनि अहिले इन्डो वेस्टको निकटका उनीहरूले चलाएका अथवा के भने पालित पोलिसी जति पनि मान्छेहरू छ नि उनीहरूलाई धमाधम अहिले के भने ओली क्याम्पमा के भने फर्काइदिन्छ। किन ओली क्याम्पमा के भने अब के भने शक्ति ध्रुवीकरण गर्नु परेन। र अहिले मलाई लाग्छ एक थरी मान्छेहरू जति पनि हिजो माधव कुमार नेपालको पक्षमा रहेका के भनेदेखि मान्छेहरू पलायन भएर अहिले फेरि ओली क्याम्प पुगेका छन् नि तिनीहरू कि त कहीँ न कहीँ उनीहरूसँग के भने कि भारतीय मेसिनरीसँग जोडिन्छन्, कि त पश्चिमा मेसिनरीसँग जोडिन्छन्, कि त के जोडिन्छन् भने उनीहरू के भने मन्त्री हुँदाखेरि गरेको के भनेदेखि जो करप्सन छ नि भ्रष्टाचार, त्यो भ्रष्टाचारहरूलाई केलाई लिएर म तिमीहरूलाई कति बेला पनि ठोक्छु भनेर ओलीले धम्की दिएको
हुन सक्ने तीनटा आधार हुन्। भनेपछि यिनीहरू पनि भ्रष्टाचारी हुन सक्छन्। तर योगेश भट्टराई, घनश्याम भुसाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे बाहेकै यी तीनजनालाई चाहिँ विशेष गरी चाइनाको साथ छ। चाइनाले आगामी निर्वाचनको लागि जति पैसा पनि खर्च गर्नको लागि हामी तयार छौँ, तिमीहरू ओलीसँगै एकतामा रहनु भन्ने कुरा आएको छ भन्थे कि? यो होइन, त्यो त गलत कुरा हो। अहिले के भने ओलीजीले के भने अब यहाँ त यस्ता के भने फेक प्रोपगन्डा त विभिन्न किसिमको फेक मचाउँछन् प्रोपगन्डाहरू हुन्छ। ओली अहिले के भनेदेखि कम्प्लिटली ओलीको जुन के भने गुट हो, त्यो गुटले अहिले इन्डो वेस्टको गेम प्लानलाई बोकेर के भने हिँडेको छ। इन्डो वेस्ट गेम प्लान भनेको चीन विरोधी गेम प्लान हो। अब त्यहाँ के भने अहिले इन्डो वेस्ट चीनले ओलीलाई साथ दिएको छैन अहिले? छैन। चीनमा त यसलाई के भने धेरै अगाडि के भनेदेखि ओलीजीले चीन अहिले यो सबै तमासा हेरेर मात्रै बसिरहेको छ। अहिले उसले वाचिन्छ। उसले के गरेको थियो भने माओवादीबाट चाइनिजहरूले के आशा गरेका थिए, माओवादीहरूले के भने यो नेपाल कम्युनिस्ट पार्टीबाट यो एउटा के भने राजतन्त्र गइसकेपछिको एउटा चीनको लागि एउटा भरपर्दो मित्र शक्ति हुनसक्छ भन्ने थियो। तर पछि उनीहरूले के देखे त भन्दै यहाँ त जो मान्छे माथि विश्वास गर्यो त्यो सबै मान्छेहरू के देखिए? बिकाउ छन्, बिकाउ अथवा के तिनीहरू विश्वास लायक भएन। त्यस कारण उसले नै अहिले नेपालको सम्बन्धमा आफ्नो नीति बनाउनको लागि के गर्ने भनेर अहिले उ त के भने एउटा के भनेदेखि वेट एन्ड सी अनि त्यसको विश्लेषण अनि मूल्याङ्कन र के भने योजना बनाउने के क्रममा रहेको देखिन्छ। जस नेपालको राजनीति चाइनाले राम्रोसँग बुझ्न सकेन, त्यो कुरा प्रष्ट भयो। नेपालका व्यक्तिहरूलाई विश्वास गर्न नसक्ने रहेछ भन्ने कुरामा पनि प्रष्ट भयो। उनीहरू के भयो भनेदेखि जसले उसलाई विश्वास गर्यो तिनीबाट उसले के धोका पायो। ओलीजीबाटै उसले के ठुलो धोका पायो नि। ओलीजी प्रति पनि उसको जे विश्वास थियो, राष्ट्रप्रति पनि जस्तो किसिमको विश्वास थियो, त्यो सबै विश्वास तबाट त के भनेदेखि धोका दिएको स्थिति रह्यो नि त। ओके सर, माधव नेपालकै प्रसङ्गमा योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे होइन जस्ता प्रखर नेताहरू यदि ओली क्याम्पमा छिरे भने त भोलि चुनावमा त फेरि माधव नेपाल एक्लै होला नि त? यस्तो छ अहिले माधव कुमार खनाल नेपाल समूह भनौँ न, समूहकोमा के छ भने यो माथिल्लो तहमा रहेका के भनेदेखि अस्थिर प्रकृतिका जुन के नेताहरू थिए, ती नेताहरूले गर्दाखेरि जुन खनाल नेपाल समूह जुन निर्माण गर्ने प्रक्रिया थियो नि त्यो के अवरुद्ध भइरहेको थियो। उनीहरूले अल्मल्याइदिएका थिए किनभने एकताको कुरा गरेर, जबकि एकता गर्ने पक्षमा कुनै हालतमा पनि ओली के नै थिएन। ओली त के भने जो आत्मसमरण गरेर आउँछ त्यसलाई यसो के भनेदेखि स्थान दिने, नभए अरूलाई सबैलाई सिद्ध्याउने भनेको ओलीको रणनीति हो। र अब तर के भने अब अहिले त के भयो भने खनाल नेपाल समूहलाई नै के भनेदेखि पार्टी निर्माणको क्रममा अवरोध खडा गरिरहेका जो मान्छेहरू अहिले जो ओलीतिर फर्किसकेपछि यो समूहलाई चाहिँ पार्टी निर्माणको लागि के भन्दा अझ सजिलो भएर गएको छ। र यिनीहरूको के भने तल्लो तहको जुन कार्यकर्ताहरू छ, यिनीहरूको कार्यकर्ता चाहिँ अहिले खनाल नेपाल समूहका कार्यकर्ताहरू अलिकति बढी इमान्दार, विचारबाट के निर्देशी, सिद्धान्तप्रति प्रतिबद्ध, अलिकति कम्युनिस्ट आदर्शप्रति अलिक संवेदनशील व्यक्तिहरू छन्। त्यसकारण के भने यो खनाल नेपाल समूहको राजनीति सिद्धियो भन्ने कुरा के होइन। त्यसमा पनि अहिले राष्ट्रिय राजनीतिको परिस्थितिले के हो भने खनाल नेपाल समूह अग्रगमन अथवा के भने लोकतन्त्रको पक्षमा उभिएको छ देखिएको छ भने अब ओली समूह के देखिएको छ? प्रतिगमनकारी किताबमा उभिएको देखिएको छ। ओके सर, अब अन्तिममा यो मुद्दा पनि सम्भवतः भोलिको दिनमा फेरि सर्वोच्च अदालतमा पुग्ने नै छ होइन? यहाँलाई के लाग्छ? अब हामीले संविधानका थोरै भए पनि होइन व्याख्या त गऱ्यौँ, अब सम्मानित सर्वोच्च अदालतले यसलाई फेरि पनि पुनर्स्थापना गरिदिन्छ जस्तो लाग्छ कि अब होइन देश चुनावमय भयो, चुनावमा गयो जस्तो लाग्छ? होइन, यस्तो छ अहिले जुन राष्ट्रपतिले जसरी संसद विघटन गर्नुभयो नि त्यो चाहिँ के हो भने संविधानको एकदम लाई कुल्चेर नि संविधान विपरीत तरिकाले गएको एकदम प्रष्ट रूपमा के भने देखिन्छ। र पहिला पनि के भने संसद विघटन गर्दाखेरि पनि त्यस्तै गरेको थियो। कति मान्छेले त के भने अब संसद सर एउटा कुरा मलाई अझै पनि खड्किरहेको नि त्यो धारा 76 को 5 मा हस्ताक्षरै बुझाउनु पर्छ भनेर भनिरहेको छ। त्यहाँ आधार प्रस्तुत गरेमा हुन्छ भनिएको छ। तर यदि हस्ताक्षरै बुझाउनु पर्ने हो भने त्यो माथिको 3टा धारामा नपुगेको हस्ताक्षर 4 मा आएर कहाँ पुग्छ? त्यसको परिकल्पनाको पनि केही हैन। त्यहाँ यस्तो त भन्यो नि त, मास्तिरका धारामा दलीय के भनेदेखि गठबन्धन खोजेको छ, त्यहाँ त के एउटा संसद विशेष भनेको छ। कुनै एउटा व्यक्तिलाई पनि कुनै एउटा व्यक्ति विशेषले दलले त रोक्छ नि। दलले त अब देखियो नि, अब माधव नेपाल पछिका सांसद हैन यस्तो त्यहाँ त हैन। त्यो संविधानको धारा 76(5) प्रयोग गर्दाखेरि त्यहाँ दलीय के नि व्हिप के नि लाग्दैन त्यसमा।
त्यसमा चाहिँ सांसदहरूले जुनसुकै पार्टीको त्यही जो त मैले भए भनेकै त्यसको परिकल्पना त स्पेसल पर्पजको लागि गरिएको होला नि त, किनभने 3टा धाराले प्रधानमन्त्री दिन नसकेपछि पश्चातको लागि सबै सांसदहरूलाई दलीय अनुशासनबाट अलिकति के भने माथि उठेर वैकल्पिक प्रधानमन्त्री देऊ भनेको हो क्या त्यसको अर्थ। हस् सर, अब के लाग्छ यहाँलाई त्यो यो सर्वोच्च अदालतबाट फेरि पनि पुनर्स्थापना हुनसक्छ अथवा होइन गयो सकियो अबको लागि? होइन, यस्तो छ, अब के छ भने अहिले राष्ट्रपतिले गरेको के भनेदेखि संसद जुन विघटन छ त्यो संविधानलाई पुरै किल्चेर गरेको छ, संविधान विपरीत गर्ने गरेको छ। त्यो स्थिति भएको हुनाले सर्वोच्च अदालतबाट यसमा के भने फेरि संसद पुनर्स्थापना हुने सम्भावना पर्याप्त छ। हस् सर, धन्यवाद। धन्यवाद।